ओके सो आजको यो भिडियोमा चाहिँ म पुल्चोक क्याम्पसको बारेमा कुरा गर्नेछु। पुल्चोक क्याम्पस भनेको चाहिँ एउटा आइओईको कन्स्टिट्युन्ट कलेज हो अथवा सरकारी कलेज भनेर बुझ्दा हुन्छ र जो जति इन्जिनियरिङ पढ्न चाहन्छन् उनीहरूको फर्स्ट टार्गेट भनेको चाहिँ पुल्चोक क्याम्पस नै हुने गर्छ। सो आज यो पुल्चोक क्याम्पसमा के कस्तो कुराहरू छ एउटा सानो केस स्टडी जस्तो बनाएको छु। सो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् अनि अरू कुनै क्याम्पसको हेर्न चाहनुहुन्छ भने चाहिँ मुनि कमेन्ट गर्दा हुन्छ। आज चाहिँ हामी पुल्चोक क्याम्पसको बारेमा हेर्नेछौँ। सो पुल्चोक क्याम्पसमा जम्मा 12 प्रोग्रामहरू पढाइ हुन्छ। सिभिल इन्जिनियरिङ, आर्किटेक्चर, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ, एरोस्पेस इन्जिनियरिङ र केमिकल इन्जिनियरिङ गरेर जम्मा 8 कोर्स पढाइ हुन्छ। र यो मध्ये धेरैजनाको फर्स्ट टार्गेट भनेको चाहिँ सिभिल इन्जिनियरिङ र कम्प्युटर इन्जिनियरिङ हुने गर्छ। त्यसपछि इलेक्ट्रिकल मेकानिकलहरू पनि टार्गेटमा हुने गर्छ है। सो तपाईँको कुन छ टार्गेट त्यो चाहिँ मुनि कमेन्ट गर्नुहोस्। त्यसपछि अब हामी हेरौँ नम्बर अफ सिट्सको बारेमा। सो पुल्चोकमा जम्मा 624 स्टुडेन्टहरूले पढ्न पाउँछ। 624 पनि कसरी डिभाइड गरेको हुन्छ भने 276 चाहिँ नियमित भन्नुको मतलब रेगुलरमा पढ्न पाउँछ र 348 चाहिँ पूर्ण शुल्क भन्नुको मतलब फुल पेइङमा पढ्न पाउँछ। अब यहाँ धेरैजना स्टुडेन्टहरू चाहिँ यो नियमित अथवा पूर्ण शुल्कमा कन्फ्युज भएर बसिरहेको हुन्छ। नियमित भनेको रेगुलर, पूर्ण शुल्क भनेको चाहिँ फुल पेइङ। नियमितमा चाहिँ तपाईँले अलिकति पैसा तिर्नुपर्छ होइन, 4 कति पैसा तिर्नुपर्छ त्यो म अहिले भन्छु। र पूर्ण शुल्कमा चाहिँ तपाईँले फुल पुरै पैसा तिरेर चाहिँ पुल्चोक क्याम्पसमै पढ्न पाउनुहुन्छ है। अब सिभिलमा कतिजनाले पढ्न पाउँछ? 108 नियमितमा। नियमितमा भन्नुको मतलब रेगुलरमा थोरै पैसा तिरेर पढ्नुपर्छ, पढ्न पाउँछ है। त्यसै गरी पूर्ण शुल्कमा 84 पढ्न पाउँछ। त्यसै गरी आर्किटेक्चरमा 24 रेगुलरमा पढ्न पाउँछ, 24 फुल पेइङमा। इलेक्ट्रिकलमा 36 रेगुलरमा, 60 फुल पेइङमा। त्यसै गरी इलेक्ट्रोनिक्समा 24, मेकानिकलमा पनि 24, कम्प्युटरमा 36-60, एरोस्पेसमा 12-36 र केमिकल इन्जिनियरिङमा चाहिँ 12 रेगुलरमा पढ्न पाउँछ भने 36 चाहिँ पूर्ण शुल्कमा पढ्न पाउँछ। सो टोटल सिट भनेको चाहिँ 624 छ। 624 चाहिँ पुल्चोक क्याम्पसमा पढ्न पाउँछ। त्यसपछि अब हामी छिरौँ कोटाको बारेमा है। यो धेरै आइओई एस्पिरेन्टहरूलाई चाहिँ यो कोटाको बारेमा चाहिँ थाहा हुँदैन अथवा थाहा भए पनि कन्फ्युज भएर बसिरहेको हुन्छ है। सो फर्स्ट भनेको हाइलाइटमा आउने भनेको फिमेल कोटा हो होइन। फिमेल कोटा चाहिँ कस्तो हुन्छ भने यहाँ बुझ्नुपर्ने कुरा तपाईँहरूले के छ भने फिमेल कोटा भन्ने बित्तिकै स्कलरसिप भनेर बुझ्नु हुँदैन है। कोटा त्यहाँ महिलाले नि पढ्न पाउँछ भनेर बुझ्ने हो। अब यहाँ चाहिँ कस्तो हुन्छ भने यो फिमेल कोटा चाहिँ यहाँ हेर्नुहोस् त, नियमित भनेको रेगुलरमा पनि छुट्याइदिएको छ, पूर्ण शुल्क भनेको फुल पेइङमा पनि फिमेल कोटाहरू छुट्याइदिएको छ है। अब सिभिलमा हेर्ने हो भने नियमितमा 11 पाउँछ, 11 फिमेलले होइन, त्यसै गरी पूर्ण शुल्कमा चाहिँ 8। अब यो रेगुलरमा जुन 11 फिमेलले पाएको छ नि, उनीहरूले भनेको त रेगुलर भन्ने बित्तिकै थोरै पैसा तिर्नु पऱ्यो फिमेल भए पनि होइन। अनि पूर्ण शुल्कमा चाहिँ जुन 8 यहाँ छ नि, यो 8 छ नि, यहाँ चाहिँ अब पूर्ण शुल्कमा भने चाहिँ 8 फिमेलले चाहिँ पढ्न पायो तर उनीहरूले चाहिँ पुरै पैसा तिरेर नै पढ्नुपर्छ है। स्कलरसिप भन्ने चाहिँ हुँदैन यो कोटामा है। त्यसै गरी इलेक्ट्रिकलमा 3-6, इलेक्ट्रोनिक्समा 3-3, कम्प्युटरमा 3-6, मेकानिकलमा 2-2, आर्किटेक्चरमा 2-2, एरोस्पेसमा 1-4, केमिकलमा 1-4 है। यसरी नै रेगुलरमा 26 छ भने पूर्ण शुल्कमा चाहिँ 35, यो जोड्ने हो भने 30-40-50-60-61 फिमेलले चाहिँ पढ्न पाउँछ। यसलाई चाहिँ मैले कोटा 1 राखिदिएको छु। अब कोटा 2 हेर्ने भने चाहिँ टियु कोटा भनेर राखिदिएको छु। अब यो चाहिँ के हुन्छ भने ओन्ली अफ रेगुलर है, रेगुलरको लागि मात्र हो यो चाहिँ भन्नुको मतलब। अब यो चाहिँ कसरी बुझ्ने भने, अघि मैले यहाँ हेर त सिभिलमा के भनेको थिएँ, रेगुलरमा 108 पढ्न पाउँछ भनेको थिएँ नि। अब यो 108 22 चाहिँ कोटा पाउँछ है। त्यो 108 22 चाहिँ कोटा पाउँछ। र यो 22 कोटा चाहिँ कसरी डिभाइड गरेको हुन्छ भने, महिलाको लागि 4, आदिवासी जनजातिको लागि 3, मधेसीको लागि 3, दलितको लागि 2, अपाङ्गको लागि 2, पिछडिएको क्षेत्रको लागि 2, मुस्लिमको लागि 2, थारूको लागि 2, अन्यको लागि 2 है। बुझ्नुभयो नि? अब यो चाहिँ तपाईँले रेगुलर भन्ने बित्तिकै अलिकति पैसा तिरेर पढ्ने भनेर बुझ्दा हुन्छ है। नझुक्किनुहोस् है, यो चाहिँ फेरि ओन्ली अफ रेगुलरको। जस्तै अर्को एउटा इक्जाम्पल दिन्छु, आर्किटेक्चरमा 24 रेगुलरमा पढ्न पाउँछ भने, अब यो 24 चाहिँ होइन, 24 चाहिँ आर्किटेक्चर कहाँ छ, 24 चाहिँ 5 चाहिँ
पाँच जनाले चाहिँ कोटामा पढ्न पाउँछ र यो पाँच जना चाहिँ कसरी डिभाइड गरेको छ भने महिला एक जना आदिवासी एक जना मधेसी एक जना दलित एक जना र थारू एक जना है र यो जुन पिछडेको दुर्गम क्षेत्र भनेर चाहिँ नझुकिनुस् यो दुईटा जुन छ नि यो भनेको नौवटा जिल्ला पर्छ स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसारै होला है सायद नौवटा जिल्ला तोकिदिएको छ त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन यो जेउस यो कर्णाली प्रदेश सुदूरपश्चिम सुदूरपश्चिम भन्दा पनि कर्णाली प्रदेशको धेरै जिल्लाहरू पर्छ यो के अरे हुम्ला जुम्ला के त्यस्तो नौवटा जिल्ला छ त्यो तपाईँले गुगलमा सर्च गर्नुभयो भने पाइहाल्नुहुन्छ है यो चाहिँ अब ओन्ली अफ रेगुलर भनेपछि यो चाहिँ अब थोरै पैसा तिरेर पढ्न पाउने भनेर बुझ्नु पऱ्यो है त्यसै गरी इलेक्ट्रिकल इलेक्ट्रोनिक्स मेकानिकल आर्किटेक्चर एरोस्पेस कम्प्युटर सबैको यहीँ छ तपाईँले हेर्न सक्नुहुन्छ है यो बाहेक अर्को एउटा कोटा पनि हुन्छ त्यो भनेको चाहिँ शिक्षक कोटा हुन्छ है त्यो चाहिँ आइओएकै शिक्षक कर्मचारीहरूको कोटा हुन्छ त्यो चाहिँ मैले यहाँ मेन्सन गरेको छुइनँ खासै त्यो अब उनीहरूको उनीहरूलाई थाहा भइहाल्छ त्यो कुराहरू मेन्सन गर्नु पर्दैन जस्तो लागेर मैले मेन्सन गरिनँ ओके यहाँ मैले एउटा कुरा भन्न छुट्याएको छु यो जुन मैले कोटाको कुरा गरेको थिएँ नि तपाईँ त्यसमा पढ्नको लागि चाहिँ तपाईँ कक्षा 8, 9, 10, 11, 12 चाहिँ सरकारी स्कुलबाट चाहिँ पढेको हुनुपर्छ है अब कस्ट अथवा फी स्ट्रक्चर अघिदेखि जुन मैले रेगुलर नियमित फुल पेइङ पूर्ण शुल्कको कुरा गरेँ नि त्यो भनेको चाहिँ अब यहाँ आएर बुझ्नुहुन्छ कि त अघि नै बुझिसक्नुभयो है रेगुलरले चाहिँ कति पैसा तिर्नुपर्छ भने चार वर्षको है पुरै चार वर्षको कति पैसा तिर्नुपर्छ भने 38,988 रुपियाँ पुरै चार वर्षको है त्यसै गरी फुल पेइङमा पढ्नेहरूले चाहिँ 318,880 तिर्नुपर्छ यो पनि पुरै चार वर्षको नै हो बट के लेखिदिएको छु भने एरोस्पेस र केमिकल इन्जिनियरिङ तपाईँले पुल्चोक क्याम्पसमा पढ्नुभयो भने चाहिँ तपाईँलाई अलिकति धेरै पैसा लाग्छ किनभने त्यो प्र्याक्टिकलको लागि अथवा ल्याब फी भनेर अलिकति धेरै माग्छ है रेगुलरको लागि चाहिँ अब एरोस्पेस र केमिकलको लागि 68,988 होइन फुल पेइङको लागि चाहिँ 605,600 है लगभग डबल जस्तै छ एरोस्पेस र केमिकलको चाहिँ है अनि के पनि हुनसक्छ भने यो वर्ष चाहिँ तपाईँहरूको फी चाहिँ 10% बढ्न पनि सक्छ है तर 10%भन्दा धेरै चाहिँ बढ्दैन तपाईँहरूको फी है अब तपाईँहरूको फी रेगुलरमा वास्तवमा यो रेगुलर भनेको त स्कलरसिप नै दिन मिल्थ्यो नि तपाईँलाई होइन तर रेगुलरकोलाई पनि यति पैसा लिएन भने चाहिँ आइओईको कलेजहरू चल्दैन है आइओईको कलेजहरू चलाउनको लागि रेगुलर भनेर तपाईँहरूलाई 38,988 लिइदिएको छ है र योचोटि यसमै बढ्यो भने 10% बढ्छ त्योभन्दा धेरै बढ्दैन तल पनि त्यही हो बढ्यो भने बढीमा 10% मात्र बढ्छ है सो फी स्ट्रक्चरहरू पनि क्लियर हुनुभयो अब यो अलिकति यो स्कलरसिप अथवा पदक भन्छ है छात्रवृत्ति र पदक यसको बारेमा नि अलिकति कुरा गरौँ यो भनेको चाहिँ कस्तो हुन्छ भने होइन जस्तै यो कको पढेँ ल मैले प्रत्येक कार्यक्रमको नियमित विद्यार्थी नियमित भनेपछि रेगुलर विद्यार्थीको सङ्ख्याको 25% चाहिँ उत्कृष्ट नतिजाको आधारमा त्रिवीबाट प्राप्त छात्रवृत्ति पाउने छन् यो भनेको कस्तो बुझ्नु भयो जस्तै तपाईँले पुल्चोक क्याम्पसमा पढ्न पाउनुभयो रेगुलरमा अब त्यो रेगुलर मध्येहरू पनि 25% स्टुडेन्टलाई चाहिँ टियुले स्कलरसिप दिन्छ तर के को आधारमा भने तपाईँहरूको नतिजाको आधारमा है फर्स्ट सेमेस्टरको इक्जामको रिजल्ट आउँछ त्यसको नतिजाको आधारमा चाहिँ तपाईँलाई अथवा 25% रेगुलर स्टुडेन्टहरूलाई चाहिँ छात्रवृत्ति दिन्छ त्यसै गरी यहाँ धेरै कुरा मेन्सन छ यो कुराहरू तपाईँहरू आफै पढ्नुहोस् अनि 13.2 एकदम इम्पोर्टेन्ट कुरा छ है यो धेरैलाई थाहा हुँदैन है यहाँ के भनेको छ भने सम्पूर्ण पूर्ण शुल्क कार्यक्रमहरूका विद्यार्थीहरूमध्ये प्रत्येक भर्ना समूहमा एकजनालाई त्रिवीको नियमित विद्यार्थी सरह शुल्कमा अध्ययन गर्ने छात्रवृत्ति प्रदान गरिनेछ यो भनेको चाहिँ के हो भने यो भनेको चाहिँ के हो भने जस्तै तपाईँले पुल्चोकमा पैसा तिरेर पढ्दै हुनुहुन्छ फुल पेइङमा होइन अब पुल्चोक यहाँ चाहिँ के छ भने जस्तै फुल पेइङमा तपाईँहरू पढ्दै हुनुहुन्छ होइन तर एकजनालाई चाहिँ रेगुलरले जति पैसा तिर्नुपर्छ नि त्यति नै पैसामा पनि तपाईँहरूलाई पढाइदिन्छ है यो 13.2 मैले बुझाएको बुझ्नुभयो कि भएन एकजनालाई चाहिँ तपाईँलाई त्यस्तो स्कलरसिप पनि दिन्छ है अनि यो 13.6 यो चाहिँ मेकानिकल डिपार्टमेन्टलाई तपाईँहरूले टप गर्नुभयो भने चाहिँ तपाईँहरूलाई पदक पनि प्रदान गरिनेछ अथवा मेडल दिने त्यस्तो कुराहरू पनि मेन्सन गरेको छ ल यति नै हो है अरू कुनै क्याम्पसको तपाईँहरूलाई यस्तै हेर्नु मन छ भने चाहिँ मुनि कमेन्ट गर्नुहोस् आज चाहिँ हामीले पुल्चोक क्याम्पसको मात्र हेरौँ सो आजलाई यति नै गरिदिउँ थ्याङ्क यू फर वाचिङ किप सपोर्टिङ किप लभिङ सी यु इन नेक्स्ट भिडियो